यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित मटुमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म रुपी। विशेष गरी यो कार्यक्रम आउने गर्दछ हरेक दिन मध्याहको 12 देखि 1 बजेको समयमा आउने गर्दछ र आशा छ आज पनि कार्यक्रम सुरक्षित मटु हेरेर चाहिँ हामीलाई अन्तिमसम्म साथ दिनुहुन्छ। विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गरिरहेका छौँ। विभिन्न विषयवस्तुमा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामीले कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यस कार्यक्रममा हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ र उहाँ को हुनुहुन्छ उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि यहाँहरूलाई थाहा नै छ कोभिडको बारेमा अलिकति भन्न निकै जरुरी छ। अब सरकारले जुन डिसिसन लिएको छ एक हप्ता अझै एक्सटेन्ड गर्ने जुन निषेधाज्ञाको डिसिसन लिनुभएको छ त्यसमा चाहिँ अलिकति खुकुलो बनाएको छ। न्यू रुल्स एन्ड न्यू रेगुलेसनका साथ चाहिँ एउटा नयाँ मोडालिटी चाहिँ चेन्ज भएको छ। त्यसै कारणले गर्दा अब अहिले हेर्ने हो भने बजारतिर अलिकति चहल पहल चाहिँ बढी भएको छ, किनभने बिहानको 11 देखि 4 बजेसम्म चाहिँ पसलहरू चाहिँ खोलिदिने भन्ने चाहिँ डिसिसन भएको छ र अलिकति मोडालिटी चेन्जमा चाहिँ के कस्तो कुराहरू आएको छ भने पहिला चाहिँ म तपाईँहरूलाई त्यो भन्न गइरहेको छु। जस्तो यति बेला चाहिँ जुन निषेधाज्ञालाई चाहिँ एउटा स्मार्ट लकडाउन भनेर चाहिँ नाम तोकिएको छ र स्मार्ट लकडाउनमा चाहिँ के गर्न पाइन्छ अथवा के गर्न पाइँदैन भन्ने कुराहरू के रहेको छ भन्दाखेरि अड इभन सिस्टम विल बी इम्प्लिमेन्टेड ओन्ली फर द प्राइभेट भेहिकल्स एन्ड ट्याक्सिज र म्याक्सिमम 4 पिपल क्यान ट्राभल इन प्राइभेट, त्यसै गरी 3 पिपल इन ट्याक्सी ओन्ली क्यान ट्राभल होइन। यो चाहिँ सवारी साधनको केसमा रहेको छ भने फार्मेसी र अदर मेडिकल स्टोर्सको कुराकानी गर्ने भने इट विल बी ओपन एभ्री टाइम र त्यसै गरी डिपार्टमेन्टल स्टोर्स, शपिङ मल, फ्यान्सी, कस्मेटिक गिफ्ट, टेलरिङ र अरू सम्पूर्ण पसलहरू चाहिँ विशेष गरी सोमबार, बुधबार र शुक्रबार त्यो पनि बिहानको 11 देखि लिएर अपराह्नको 4 बजेसम्म चाहिँ खोलिने भन्ने चाहिँ डिसिसन लिएको छ भने त्यसै गरी ज्वेलरी सपको कुराकानी गर्ने हो भने युटेन्सिल सप, त्यसै गरी मोबाइल कम्प्युटर स्टोर्स, अटोमोबाइल सोहरू चाहिँ विशेष गरी चाहिँ सन्डे, त्यसै गरी ट्युसडे र थर्सडे यो 3 दिन चाहिँ बार अनुसार चाहिँ पसलहरू खोलिएको छ र यो पनि बिहानको 11 देखि 4 बजेसम्म चाहिँ खोल्ने भनेर चाहिँ डिसिसन भइसकेको छ। र त्यसै गरी हार्डवेयरहरूको कुराकानी गर्ने हो भने हार्डवेयर स्टोर, इलेक्ट्रिकल स्टोर, फर्निचर, टाइल्स, कार्पेट चाहिँ सधैँ खोलिन्छ बिहानको 11 बजेदेखि लिएर साँझको 6 बजेसम्म चाहिँ यो खोलिन्छ भन्ने डिसिसन लिएको छ। र त्यसै गरी विवाह व्रतबन्धको कुराकानी गर्ने हो भने म्याक्सिमम 10 पिपल वान्ली क्यान पार्टिसिपेट इन वेडिङ एन्ड व्रतबन्ध र त्यसै गरी 2टा भेहिकल मात्र युटिलाइज पर्नुपर्ने कुराहरू चाहिँ आइरहेको छ। सो यो चाहिँ एउटा नयाँ स्मार्ट लकडाउनको चाहिँ नयाँ मोडालिटी चाहिँ अलिकति चेन्ज भएको कारणले गर्दा चाहिँ यसरी चाहिँ रहेको छ। सो यति बेला चहल पहल देखे पनि भनौँ न अलिकति हामीले लापरवाही अथवा सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ यदि हामीले चाहिँ अपनाएनौँ भने चाहिँ पक्कै पनि सङ्क्रमणको दर चाहिँ फेरि उच्च हुनेछ। त्यसै कारणले गर्दा अलिकति खुकुलो बनाए तापनि हामी चाहिँ सतर्क रहन चाहिँ निकै जरुरी छ र आई होप सो तपाईँहरूले पनि सम्पूर्ण मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ होला। र अब लागौँ कोभिड-19 को अपडेटतर्फ। लेट्स सी यति बेला नेपालमा टोटल कन्फर्म केसेस कति रहेको छ, रिकभर्डको संख्या कति पुगेको छ र डेथ कोभिडबाट चाहिँ डेथ हुनेको संख्या चाहिँ कति पुगेको छ, लेट्स टक अबाउट। सो हिजो मात्र पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने कोभिडबाट चाहिँ हिजो 41 जनाको चाहिँ न्यू डेथ भएको छ। डेथको कुराकानी गर्ने भने हिजोको पछिल्लो 24 घण्टामा 41 जना चाहिँ कोभिडबाट चाहिँ उहाँहरूको चाहिँ मृत्यु भइसकेको छ भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 4954 जना चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन् र त्यसै गरी टोटल सङ्क्रमित हिजो कति भएको थियो भन्दा 3703 3703 जना चाहिँ नयाँ कोरोना सङ्क्रमित हिजोको पछिल्लो 24 घण्टामा चाहिँ थपिएको छ। सो यो सँगै नेपालमा अहिलेसम्म 6,26,343 चाहिँ टोटल कन्फर्म केसेस रहेको छ भने रिकभर्ड केसेस अहिलेसम्म नेपालमा भने 5,64,882 जना चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन् भने अहिलेसम्म नेपालमा टोटल डेथ रेटको कुराकानी गर्ने हो भने 8,813 जना चाहिँ 8,813 जनाको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो यो कोभिड-19 को अपडेट त यहाँहरूले सुनि नै हाल्नुभयो। सो यो अपडेट अनुसार पनि यहाँहरूले चाहिँ एकदमै बढी फोकस चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने कुरा यहाँहरूले थाहा पाइ नै सक्नु भएको छ होला। र अघि पनि मैले भने र बारम्बार भनिरहेको हुन्छु 3टा बेसिक कुरा मास्क, सेनिटाइजर एन्ड सोशल डिस्टेन्सिङ, यो 3टा कुरालाई चाहिँ मेन्टेन गर्नुहोला र एउटा बेसिक निडको रूपमा चाहिँ प्रयोग गरि नै रहनुहोला। अनिवार्य रूपमा मास्कको प्रयोग, सामाजिक दूरी र त्यसै गरी साबुन पानीले हात धुने
धुने यो तीनटा बेसिक कुरा चाहिँ बारम्बार चाहिँ फलो गरिरहनु होला र आई होप चाहिँ यहाँले फलो पनि गरिरहनु भएको छ। सो अब पालो भएको छ आजको गेस्टलाई निम्त्याउने बेला भइसकेको छ र विशेष गरी तपाईहरुलाई भनि नै रहेको छ मैले यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरुसँग कुराकानी गर्ने गर्छौं, कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौं किनभने कोभिडको त्रासले चाहिँ विभिन्न व्यक्तिहरु अहिले पनि समस्यामा छन्, धेरै जना अहिले पनि स्टिल पोजिटिभ भएको कारणले गर्दा चाहिँ उहाँहरुले धेरै समस्याहरु चाहिँ भोगिरहनु परेको छ। सो यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ अथवा के गर्नु पर्दैन भन्ने कुराहरुलाई चाहिँ आज हामी यस कार्यक्रममा समेट्ने छौं। सो त्यसको लागि चाहिँ आजको हाम्रो स्पेशल गेस्टको कुराकानी गर्नुपर्दा आज हामीसँग हुनुहुन्छ अर्थोपेडिक सर्जन त्यसैगरी स्टुपा कम्युनिटी हस्पिटल बौद्धका हस्पिटल डाइरेक्टर डाक्टर पेम्बा लामाजी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौं। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रम सुरक्षित। नमस्ते। डाक्टर साहब आरामै हुनुहुन्छ? आरामै छु हजुर, आरामै। हजुरलाई? हजुर म पनि एकदमै ठिकठाक नै छु है। हजुर। सो कसरी कार्यक्रमको सुरुवात गर्न चाहे भन्दाखेरि अब तपाई अर्थोपेडिक सर्जन हुनुहुन्छ है। सो अलिकति यसको बारेमा बताइदिनुस् न, खास चाहिँ कस्तो खालको सर्जरी हो, यसमा के पर्छ यसको बारेमा अलिकति बताइदिनुस् न। अब खासमा अर्थोपेडिक सर्जरी भन्दाखेरि हाड जोड्ने सम्बन्धीको सर्जरीलाई मानिन्छ। अब जस्तै कुनै पनि हड्डी को फ्र्याक्चरहरू भयो, अब लिगामेन्ट टियर्सहरू भयो, कुनै अब हाड जोड्ने, अब हाड फेर्ने भन्छौँ हामीले, रिप्लेसमेन्ट सर्जरिजहरू भयो, अनि स्पाइन सर्जरिजहरू भयो, त्यसमा बढी हामी फोकस हुन्छौँ। जस्तै यो चाहिँ प्रायः हाम्रो चाहिँ रोड ट्राफिक एक्सिडेन्ट केसेसहरूमा चाहिँ ट्रमा सर्जरी बढी हामीले चाहिँ अर्थोपेडिक सर्जरीमा बढी चाहिँ ट्रमा सर्जरीहरू बढी देखिन्छ। र म आफै पनि ट्रमा सर्जन पनि हुँ र अर्को चाहिँ मैले स्पेसलाइज गरेको चाहिँ हाम्रो आर्थोप्लास्टिक सर्जरीमा, त्यसमा चाहिँ हिप रिप्लेसमेन्ट भयो, नी रिप्लेसमेन्ट सर्जरी भयो, म त्यो पनि गर्छु। र हाम्रो यो स्टुपा कम्युनिटी अस्पतालमा म यहाँ हाड जोड्ने विशेषज्ञ भएर 6 वर्ष जति कार्यरत भएँ। र हामीले यहाँ म्याक्सिमम सर्जरीजहरू गरेको भनेको रोड ट्राफिक एक्सिडेन्टको, त्यसो भएको फ्र्याक्चर्सहरू भयो, अनि बच्चाहरूको पनि फ्र्याक्चर सर्जरी हुन्छ, तिनीहरू नै पर्छ हाम्रो मेन सर्जरीमा। हजुर। र यति बेला के प्रश्न सोध्न चाहे भन्दाखेरि भनौँ न, कोरोनाको त्रासले सम्पूर्ण व्यक्तिहरू निकै प्रब्लममा छन् हैन, निकै त्रास बढेको छ यो कोभिडले है। सो हजुरको नजरमा गत वर्षदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कोभिडलाई चाहिँ कसरी बुझ्नुभयो? हजुरको नजरमा खास कोभिड के हो जस्तो लाग्छ हजुरको अनुभवको हिसाबले? के बुझ्नुभयो यसलाई? अब कोभिड भन्दाखेरि हाम्रो चाहिँ यो फर्स्टमा वुहानबाट निस्केको भनेर सबैले भनिरहेको छ, WHO बाट पनि वुहानबाटै निस्केको भनेर भनिरहेको छ। तर यो कस्तो हो त हरेक क्षण यसले चाहिँ यो भाइरसले रेप्लिकेसन गरिरहेको हुन्छ, मतलब म्युटेसन भइरहेको हुन्छ। रेप्लिकेसन भन्दा पनि म्युटेसन भनेको कस्तो भन्दाखेरि चाहिँ अब जसरी हाम्रो 4 साल जुन भाइरस आयो, त्यो भाइरस कोरोना भाइरसको चाहिँ सिम्पटम्सहरू भन्दाखेरि अब स्वाद थाहा नपाउने, गन्ध नआउने, त्यस्तो खालको माइल्ड सिम्पटम्सहरू मात्रै बढी देखिएको छ। तर अहिलेको यो स्ट्रेनले चाहिँ के देख्यो भन्दाखेरि सिम्पटम्सहरू, त्यो स्वाद नपाउने, त्यो केही पनि छैन। त्यो सबै बिरामीलाई स्वाद पनि थाहा हुन्छ, खाना पनि रुचि हुन्छ, तर सास फेर्न सक्दैन। किनकि यो स्ट्रेनले चाहिँ डाइरेक्टली तपाईँको चाहिँ लङमा टार्गेट गरेको हुनाले डाइरेक्ट लङ इन्जुरी हुने भयो। त्यसैले चाहिँ बिरामीहरूलाई चाहिँ सेचुरेसन मेन्टेन गर्न धाउधौ परेको थियो भनौँ न। यो सेकेन्ड कोभिडको जुन सेकेन्ड वेभ भन्नुभयो नि, हाम्रो फर्स्ट वेभमा त्यति धेरै मान्छे चाहिँ तपाईँको डेथ थिएन। यो सेकेन्ड वेभमा धेरै मान्छेको डेथ हुनुको कारण चाहिँ डाइरेक्ट लङ इन्जुरी भयो। लङ इन्जुरी भएको हुनाले उहाँ त्यति बेला चाहिँ अब हाम्रो चाहिँ अब करिब 8,000 to 9,000 पर डे केसेसहरू, न्यू केसेसहरू आएको थियो। अब त्यसमा चाहिँ हाम्रो मोर देन 50% केसेसलाई चाहिँ हस्पिटलाइज गर्नुपर्ने देखिएको थियो। बिकज अफ द अब लो सेचुरेसन, उहाँहरूको सेचुरेसन चाहिँ 80-90 त्यस्तो खालको हुने भएको, उहाँलाई चाहिँ तुरुन्त चाहिँ हामीले चाहिँ अक्सिजन दिनुपर्ने भएको हुनाले त्यति बेला हाम्रो यो स्वास्थ्य उसमा चाहिँ क्राइसिस नै भइसकेको थियो, हेल्थ क्राइसिस भनौँ न। अक्सिजनको नपाएर धेरैजना बिरामीहरू चाहिँ अकालमै मृत्यु हुनु पर्यो। त्यो चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ। अब आफू हस्पिटल म्यानेजमेन्टमा बसिसकेपछि अब हामीले चाहिँ रातौँ दिन रातको 2 बजेसम्म 3 बजेसम्म बिरामीको अक्सिजन खोजेको गर्नुपर्ने। त्यति बेला के गरिदियो भन्दाखेरि स्वास्थ्य
मन्त्रालयले हरेक हस्पिटललाई चाहिँ तपाईँको लिमिटेड अक्सिजन सप्लाई मात्रै दिदियो। हजुर अनि मैले त्यति बेला के कुरा उठाएको थिएँ भन्दाखेरि लिमिटेड अक्सिजन सप्लाई हस्पिटललाई दिने होइन। त्यो भनेको मतलब चाहिँ के भन्दा तपाईँले लिमिटेड बिरामी मात्रै लिनुहोस्, त्योभन्दा अरू बिरामीलाई छोडिदिनुहोस्। कहाँ जाने त त्यो बिरामीहरू? त्यस्तो भएको त्यति बेला चाहिँ धेरै यो कालो बजारी, म डाइरेक्टली भन्छु यो अक्सिजनको त्यति बेला कालो बजारी भएको छ। कस्तो छ भन्दाखेरि अब हामी अक्सिजन हस्पिटलले अक्सिजन लिँदाखेरि एउटा सिलिन्डरको 400-500 रुपियाँ लिन्छ होइन। त्यति बेला चाहिँ इन्डिभिजुअललाई चाहिँ तपाईँको दिने भने इन्डिभिजुअललाई लिँदाखेरि 700-800 रुपियाँ लिन्छ। त्यसमा पनि उनीहरूलाई 200-300 फाइदा हुन्छ देखियो। त्यो भएपछि त हस्पिटललाई अब फर इक्जाम्पल हाम्रो हस्पिटललाई त्यति बेला हामीले त्यति बेला जम्मा 30 जना बिरामी मात्रै राख्न सक्यौँ। 3 जना आइसियूमा र 27 जना एसडियूमा राख्न सक्यौँ। त्यति बेला हाम्रो रिक्वायरमेन्ट 50 देखि 60 वटा सिलिन्डरको थियो। 50 वटा 60 वटा सिलिन्डर हुँदाखेरि हामीलाई जम्मा 25 वटा सिलिन्डर चाहिँ एलोकेट गर्यो। स्वास्थ्य मन्त्रालयले हामीलाई 40 वटा सिलिन्डर एलोकेट गर्यो। तर सम्बन्धित तपाईँको चाहिँ अक्सिजन प्लान्टले हामीलाई 40 वटा 20 वटादेखि 25 वटा सिलिन्डर मात्रै एलोकेट गर्यो। अनि त्यो गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब कर्पोरेट हस्पिटलको सिलिन्डरको क्यापेसिटी चाहिँ बढाइदियो र हामी जस्तो कम्युनिटी अस्पताल, सानो सानो अस्पताल जसले चाहिँ सेवा दिइरहेको छन्, हामी जस्तो नन प्रफिट अस्पताललाई त्यति बेला एकदम धाउदो परेको छ। अनि त्यस्तो गर्दाखेरि ब्ल्याक मार्केटिङहरू धेरै भयो। त्यति बेला म भन्छु मैले बिरामीलाई के भने भन्दा तपाईँ मसँग अक्सिजन छैन, तपाईँ आफै लिएर आउनुहोस्। बिरामीले भट्टाभट अक्सिजन गर्छ। मलाई त्यो 10 वटा अक्सिजन लिन मलाई यति टाइम लाग्यो कि 13-14 घन्टा लाग्यो। र बिरामीले 1 घन्टामा ल्याइदियो 10 वटा अक्सिजन। इट्स बिकज अब त्यो बिरामीले बढी पेमेन्ट गर्यो नि त होइन। बिरामीको इन्डिभिजुअल बढी पेमेन्ट ब्ल्याक मार्केटिङ त्यसरी भयो। अनि त्यो चाहिँ अलिकति मान्छे मर्दा पनि अलिकति चाहिँ मान्छेहरूले चाहिँ ब्ल्याक मार्केटिङ गर्न चाहिँ नछोडेको र नेपाली समाजमा यो चाहिँ अब अलिकति नराम्रो भनौँ न प्रभाव पारेको छ यसले। अब पारेको छ भनौँ न। अब तपाईँको अक्सिजन जस्तो चिजमा पनि ब्ल्याक मार्केटिङ गर्ने हो। जस्तो हामी अब स्वास्थ्य कर्मीहरूले चाहिँ आफ्नो ज्यानलाई चाहिँ बाँधी राखेर तपाईँको चाहिँ कोभिड बिरामीलाई हेरिराखेको छन् र ब्ल्याक मार्केटिङ गर्नेहरूको एकदम चलखेल भएको छ। तपाईँलाई म इक्जाम्पलै दिन्छु एउटा। हाम्रो टप ग्लोभ्स भन्छ, हामीले ग्लोभ्स हामीले जुन बिरामी हेर्दाखेरि हामीले एक्जामिनेसन ग्लोभ युज गर्छौँ, इट विल कस्ट ओन्ली 300 रुपियाँ पर प्याकेट होइन, बिफोर कोभिड। नाउ हामीले कतिमा किनिरहेको छौँ? 1200 रुपियाँमा हेर्नु। त्यसमा 400-500% तपाईँको प्रफिट मार्जिन राखेर बेचिरहेको छ। तर यसमा सरकारले के गर्ने? सरकारले केही गर्न सक्दैन। यस्तोमा किन कारवाही नगर्ने भन्ने कुरा। जब तपाईँको स्वास्थ्य जस्तो चिजमा चाहिँ ब्ल्याक मार्केटिङ हुन्छ भने अफकोर्स त्यसको पीडित त जनता नै हुन्छ नि। किनकि कुनै पनि हस्पिटलले लसमा कुनै पनि काम गर्दैन। आफूले तपाईँको चाहिँ लसमा काम नगरेपछि त्यो सबै भार चाहिँ हाम्रो जनतालाई पर्ने हो। त्यसमा चाहिँ कन्ट्रोल गर्न नसकिने, त्यसले गर्दाखेरि पनि हाम्रो बिरामीलाई चाहिँ अलिकति भार परेको होला। तपाईँको चाहिँ अब भनौँ न एक्सपेन्सिभ यो कोभिड ट्रिटमेन्ट किन एक्सपेन्सिभ भयो त भन्ने कुरामा त्यो पनि एउटा हो। अर्को कुरा पिपी जस्तो कुराहरू चाहिँ एकदम एक्सपेन्सिभै छ। तपाईँको अब यो पिपीहरू लगाउने भयो, अब यो सेनिटाइजर पनि महँगो, तपाईँको ग्लोभ्स पनि महँगो, पिपी पनि महँगो। अब पेसेन्ट मोनिटर एउटा किन्न लगायो, पेसेन्ट मोनिटर पनि ट्रिपल चार्ज छ। 50,000मा पाउने पेसेन्ट मोनिटर 1,50,000 पर्छ त्यति बेला। त्यसैले सबै चिजको ब्ल्याक मार्केटिङ भएको हुनाले कोभिडको पनि तपाईँको चाहिँ अलिकति एक्सपेन्सिभ हुन गएको हो कि ट्रिटमेन्ट भन्ने कुरा चाहिँ मलाई लाग्छ। डाक्टर साहब जस्तो यहाँले भन्नुभयो हैन, ध्यान दिनुपर्छ। हजुर डाक्टर साहब यहाँले जसरी भनिरहनु भयो ब्ल्याक मार्केटिङ चाहिँ धेरै भइरहेको छ, कालोबजारी धेरै भइरहेको छ र यही केसमा चाहिँ एउटा जुन औषधि रहेको छ रेमडेसिभिर भन्ने है, यसको पनि एकदमै कालोबजारी भएको चाहिँ हामीले सुनिरहेका छौँ। खास यो कस्तो खालको औषधि हो र किन यसको माग चाहिँ यति धेरै बढिरहेको? रेमडेसिभिरको चाहिँ पहिला कालोबजारी भएको थियो। हजुर। तर त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले एक्सन लिएर तपाईँको चाहिँ सर्टेन सप्लायरलाई मात्रै दिएर त्यो भनौँ न उनीहरूको चाहिँ एमआरपी रेटमा नै उनीहरूले बेचेको हो। यसपालि चाहिँ तपाईँको त्यस्तो छैन। पहिलाको बेलामा चाहिँ भएको थियो तपाईँको ब्ल्याक मार्केटिङ भएको थियो, किनकि त्यो ट्रायल ड्रग हो। यो तपाईँले यसले ठिक हुन्छ भन्ने छैन, यो जस्तो ट्रायल ड्रग एन्टिभाइरल ड्रग हो। यसले चाहिँ लोड कम गर्ने मात्रै हो।
भाइरल लोडलाई कम गराउने र बिरामीलाई अलिकति बिस्तारै चाहिँ सजिलो हुनमै गर्ने, यसले ठ्याक्कै निको पार्छ भन्ने होइन, जस्तो ट्रायल ड्रग। WHO ले पनि यसलाई ट्रायल ड्रग मात्रै भन्छ होइन। त्यही भएर चाहिँ यसपालिकोमा चाहिँ यो चाहिँ एउटा चाहिँ कन्ट्रोल भएको हो। म चाहिँ त्यसमा स्वास्थ्य मन्त्रालयलाई धन्यवाद दिन्छु, किनकि उहाँले चाहिँ कन्ट्रोल गरेर त्यो रेमडेसिभिर चाहिँ ब्ल्याक मार्केटिङ गर्न अलिकति कम भएको छ र ब्ल्याक मार्केटिङ नभएको हुनाले प्राय बिरामीहरूले पाए। तर मोनोक्लोनल एन्टिबडी तपाईँको ट्रिटमेन्ट थेरापीमा चाहिँ त्यो रेमडेसिभिरहरू पर्छ, त्यो जुमाबहरू चाहिँ त्यो चाहिँ अलिकति चाहिँ सहज नभएको र पछि फेरि स्वास्थ्य मन्त्रालयले फेरि त्यो पनि ल्याएको देखियो र त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ पोजिटिभ स्टेप बाई द गभर्मेन्ट विच वी रियली एप्रिसिएट होइन फर द ट्रिटमेन्ट अफ द पेसेन्ट, त्यो चाहिँ एउटा गर्नुभएको छ। हजुर। सो डाक्टर साहब अलिकति फेरि पनि कोभिड तर्फै लग्न चाहे है, यति बेला भनौँ न यो कोभिड जुन फैलिरहेको छ र विशेष गरी यो चाहिँ कुन माध्यमबाट चाहिँ यो सजिलै तरिकाले चाहिँ फैलिरहेको छ होइन, कसरी सर्छ त खास यो भाइरस, र विशेष गरी कस्ता व्यक्तिहरूलाई चाहिँ यो भाइरस चाहिँ एकदम हुन्छ नि एकदमै खतरा हुनसक्छ त? अब यो कसरी सर्छ भन्दा यस्तो जस्तो रेस्पिरेटरी ड्रपलेट्सहरूबाट नै सर्ने हो। तपाईँको चाहिँ 6 फिटको दूरी रेस्पिरेटरी ड्रपलेट्सहरू हाँस्यु गर्दा खोक्दाखेरि त्यो ड्रपलेट इन्फेक्सनबाट नै प्रायः सर्ने हो। अब त्यसैले हामीले चाहिँ के भन्छौँ भन्दाखेरि अहिले स्वास्थ्य त्यो तपाईँको मापदण्ड अप्नाउनु पऱ्यो, 6 फिटको दूरी राख्नु पऱ्यो। WHO को रिकमेन्डेसन अनुसार हामी चल्ने हो। WHO ले के भन्छ, 6 फिटको दूरी अप्नाउनुहोस्, तपाईँको मास्क लगाउनुहोस्, तपाईँको साबुन पानी छ भने साबुन पानीले हात धुनुहोस्, साबुन पानी छैन भने मात्रै सेनिटाइजर युज गर्नुहोस्। यो 3टा चिज चाहिँ हामीले अपनाउन सक्यौँ भने हामीले आफूले आफूलाई कोभिडबाट बचाउन सकिन्छ। यो 3टा कुरा चाहिँ हामीले अपनाउनु पर्छ। हजुर। र अर्को कुरा के सोध्न चाहे भन्दाखेरि जुन यो भ्याक्सिनकै कुराकानी गरौँ है, एउटा भ्याक्सिनले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ भनौँ न। यति बेला धेरै व्यक्तिहरूले चाहिँ भ्याक्सिनहरू लगाइरहेका छन्। खास भ्याक्सिनले चाहिँ कसरी असर पारिरहेको छ अथवा छैन, कतिको इम्पोर्टेन्ट छ त यो भ्याक्सिन लगाउन चाहिँ कतिको जरुरी छ डाक्टर साहब? यो भ्याक्सिनको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि भ्याक्सिनले चाहिँ एउटा चाहिँ लो डोज एन्टिजेन, एउटा तपाईँको भाइरल एन्टिजेन हामीलाई दिने हो जुन इन्जेक्सनबाट दिइन्छ। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि बडीले आफ्नो इम्युन रेस्पोन्सले हाम्रो एउटा चाहिँ एन्टिबडी फर्मेसन गर्ने हो। बडीमा एन्टिफर्मेसन तपाईँको चाहिँ फर्मेसन भइसकेपछि यदि त्यो भाइरस तपाईँकोमा चाहिँ परिहाल्यो भने पनि त्यो एन्टिबडी फर्मेसनले त्यसलाई रेप्लिकेसन हुन नदिने हो। त्यसैले हामीले सुरक्षित हुने हो तपाईँको चाहिँ। अब तर संयोगवश अब भनौँ न, अब कुरा के छ भन्दाखेरि हामीले यो चाहिँ भ्याक्सिन लगाउँदा सर्ने, भ्याक्सिन लगाउँदा र नलगाउँदा के फरक छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल हामीले हाम्रो स्वास्थ्य कर्मीहरूलाई फर्स्ट डोज सेकेन्ड डोज लगाइसकेपछि हामीले 30 जना बिरामीहरूलाई दिनको 30 जना बिरामी हाम्रो रेगुलर हेर्दा त्यसमा हाम्रो जम्मा 2 जना मात्रै इन्फेक्ट भएको हो र उहाँलाई एकदम माइल्ड सिम्पटम्स मात्रै आयो, साधारण रुगाखोकी मात्रै लागेको। त्यसैले चाहिँ भ्याक्सिन लगाउँदाखेरि के हुन्छ, तपाईँलाई कोरोना भाइरस लाग्न सक्छ तर सिम्पटम्स चाहिँ माइल्ड हुन्छ। यदि भ्याक्सिन लगाउनु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो भाइरसले चाहिँ तपाईँको बडीमा रेप्लिकेसन लिएर लङ ड्यामेजदेखि लिएर तपाईँको मुटुमा मायोकार्डाइटिस हुन्छ यिनीहरू गर्ने भएको हुनाले भ्याक्सिन लगाउँदाखेरि चाहिँ हामीले आफूलाई प्रिभेन्सन गर्न सक्छौँ। जस्तो डाक्टर साहब भनौँ न, अब जुन नयाँ भेरिएन्टहरू निस्किरहेको छ है, अहिले सेकेन्ड भेरिएन्ट भनिन्छ, थर्ड भेरिएन्ट पनि पत्ता लगाइसकेको भन्ने हल्लाहरू भइरहेको छ। सो यो भ्याक्सिनले चाहिँ नयाँ भेरिएन्टमा चाहिँ कसरी असर पारिरहेको छ अथवा पार्दैन, र अथवा एउटा चिकित्सकको हिसाबले चाहिँ के लाग्छ तपाईँलाई, प्रपर रिसर्चहरू अझ पनि नभएको हो कि? अब यो भेरिएन्टको कुरा गर्दाखेरि WHO ले हाम्रो चाहिँ कस्तो भन्दाखेरि अल्फा, बिटा, गामा, डेल्टा भनेर हजुर 4वटा भेरिएन्ट निकालेको छन्। अब यो तपाईँको भेरिएन्ट कसरी, अब अर्को त अहिले नयाँ निस्किरहेको डेल्टा प्लस भन्छ। अब डेल्टा प्लस भनेको चाहिँ कस्तो, अहिले जुन हामीलाई यो सेकेन्ड वेभ भनौँ न, फर्स्ट वेभ भनेर हामीले चाहिँ पहिलाको पोहोरको साललाई भन्यौँ र यो साललाई चाहिँ सेकेन्ड वेभ भन्यौँ। अब सेकेन्ड वेभमा चाहिँ डेल्टा भाइरसले चाहिँ तपाईँको डेल्टा भेरिएन्टले, कोभिडको डेल्टा भेरिएन्टले चाहिँ धेरै नै मोर्टालिटी डेथ रेटहरू बढाएको थियो, किनकि डाइरेक्ट लङ युजेज हुने भएको हुनाले धेरै डेथेज बढाएको थियो। तर डेल्टा प्लस भन्ने भेरिएन्ट एउटा आएको छ, KN तपाईँको चाहिँ 417N भनेर। त्यो डेल्टामा तपाईँको कस्तो बुझ्न सकिन्छ भन्दा फर इक्जाम्पल हामीले एउटा रुख लियौँ
रुखको हाँगाहरू हुन्छ नि, हाँगा अलिकति परिवर्तन भयो भने त्यो अर्को भेरिएन्ट भयो। स्वरूप त्यही हो, तपाईँको एउटा हाँगा जस्तो हुन्छ, त्यो हाँगा चाहिँ तपाईँको के भन्छ प्रोटिन एउटा चेन्ज भयो भने, प्रोटिनको तपाईँको पार्ट चाहिँ एउटा सबै चेन्ज भयो भने त्यो भेरिएन्टमा जन्मिन्छ। अहिले आएको डेल्टा प्लसमा त्यही हो। त्यसले कतिको इन्फेक्ट गर्छ भनेर अहिलेसम्म स्टडीमा देखेको छैन। तर अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ अब चाहिँ हाम्रो यो बच्चाहरूमा अलिकति चाहिँ एकदमै बढी इन्फेक्सन देख्न सक्ने छ, त्यसैले चाहिँ त्यसको लागि प्रिपेयर हुनु भनेर अब सबै स्वास्थ्य तपाईँको हस्पिटलहरूमा पत्रकार गर्नुभएको छ। त्यसरी हामी प्रिपेयर भइरहेका छौँ, तर इभिडेन्स चाहिँ छैन। यो तपाईँको चाहिँ यसले चाहिँ यङहरूलाई चाहिँ गर्छ भनेर इभिडेन्स छैन। यो कोभिड भाइरसले चाहिँ तपाईँको चाहिँ बढी समस्या देखाउने भनेको चाहिँ जो चाहिँ तपाईँको दीर्घकालीन रोगहरू जस्तै भयो, अब जस्तै दमको बिरामी भयो, किडनी ट्रान्सप्लान्ट गरेको बिरामीहरू भयो, जो चाहिँ तपाईँको इम्युनो सप्रेसन खाइरहेको बिरामीहरू हुन्छ नि, स्टेरोइड खाइरहेको बिरामीहरूलाई उनीहरूलाई चाहिँ अलिकति बढी समस्या देखेको छ। किनकि इम्युनो सप्रेसन खाइसकेपछि एक त इम्युन रेस्पोन्स हाम्रो कम हुन्छ, इम्युन रेस्पोन्स कम हुने बित्तिकै तपाईँको चाहिँ भाइरसले एट्याक गरिहाल्छ। र त्यसरी नै उहाँहरू चाहिँ बढी सङ्क्रमित अलिकति जोखिममा देख्नुहुन्छ। हजुर, जस्तो डाक्टर साहब मलाई तपाईँलाई हजुर हेलो हजुर डाक्टर साहब थोरै अलिकति जस्तो मैले अलिकति डाटा हजुरलाई भन्न चाहेँ होइन। यति बेला अघि मैले कार्यक्रमको सुरुवातमा पनि डाटा भनेको थिएँ, कोभिड-19 को अपडेटहरू दिएको थिएँ है। जस्तो मान्छेहरूले यति बेला के सोचिरहेका छन् भन्दाखेरि चाहिँ कोभिडको सङ्क्रमणको दर चाहिँ अलिकति घटेको छ है। तर हिजो पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने 12,204 जनाको चाहिँ PCR टेस्ट भएको थियो, जसमध्ये चाहिँ 3,730 जना चाहिँ कोरोना सङ्क्रमित भेटिएका छन् होइन। सो तपाईँलाई के लाग्छ एक्चुअली यो डाटा चाहिँ अब PCR टेस्ट कम भएको कारणले गर्दा चाहिँ संक्रमणको दर घटेको हो अथवा एक्चुअली के छ अहिले करेन्ट सिचुएसन नेपालको के छ अहिले सिचुएसन लाइक घटेकै अवस्था रहेको छ कि के छ यो अपडेट हेर्दाखेरि? होइन, यो घटेको त मलाई जस्तो त लाग्दैन। अब टेस्टै कम भइसकेपछि घटेकै भन्नु पर्यो नि। अब पोहोरको तपाईँ अब यो तपाईँको 8,000 9,000 हुँदाखेरि हेर्नुहोस् न तपाईँ, त्यति बेला 20 देखि 25,000 को तपाईँको टेस्ट हुन्थ्यो भने अहिले त 50%मा झऱ्यो होइन। अब त 12,000 मात्रै भयो। त्योभन्दा अगाडि एक दिन अगाडि हेर्नुहोस् जम्मा 6,000 को मात्रै टेस्ट भएको। 6,000 को टेस्ट गर्दाखेरि 1,500 जना टेस्ट पोजिटिभ हुने, 12,000 को टेस्ट गर्दाखेरि तपाईँको चाहिँ 3,500 जना टेस्ट पोजिटिभ हुने भनेको त्यो रेसियो भनेको 20-25% चाहिँ हाम्रो पोजिटिभिटी रेट छ। अब कतिवटालाई टेस्ट अब त्यही हो तपाईँको कन्ट्रोल कसरी गर्ने भन्ने कुरा हुन्छ। अब यो टेस्ट एउटा गर्नु पर्यो, ट्रेस गर्नु पर्यो। अब फर इक्जाम्पल कसैलाई पोजिटिभ छ भने ऊ कसको सम्पर्कमा आयो त उसलाई ट्रेस गर्नु पर्यो, ट्रेस गरेपछि टेस्ट गर्नु पर्यो, टेस्ट गरेपछि आइसोलेट गर्ने अथवा ट्रिटमेन्ट गर्ने। यो तिनवटा बाहेक यो तिनवटा चाहिँ गर्नुपर्छ। अर्को कुरा यो लकडाउन अलिकति ठुलो भएको हुनाले अब हामीले चाहिँ अब यो थर्ड वेभलाई अलिकति चाहिँ प्रोत्साहन दिइरहेको हो कि जस्तो लाग्छ मलाई। एक्ज्याक्टली यति बेलासम्म लकडाउनले चाहिँ हाम्रो कन्ट्रोल गरिराखेको थियो, किनकि त्यो बिरामी मुभ हुन पाएको थिएन नि त, भाइरस मुभ हुन पाएन होइन। सो अहिले जसरी भनौँ न जस्तो हजुरले यहाँले भन्नुभयो अब यति बेला हिजोदेखि कुराकानी गर्ने हो भने अहिले बजारतिर एकदमै चहल पहल देखिएको छ, किनभने 12 अनुसारको चाहिँ पसलहरू खुल्न दिइरहेको छ, जस कारणले गर्दा चाहिँ मान्छेहरूको चाहिँ अब आवत जावत गर्ने क्रम चाहिँ बढी भइरहेको छ है। सो खुकुलो त बनायो, तर अब यसले चाहिँ अब झन् बढी चाहिँ जुन थर्ड भेरिएन्ट भनौँ न आइरहेको छ, यसले चाहिँ अझ झन् बढी कस्तो असर पार्छ र हामीले चाहिँ के कस्तो तयारीहरू चाहिँ गर्न चाहिँ अबको हुन्छ नि अब जरुरी छ त? अनि असर त अवश्य पार्छ। हेर्नुहोस् अब हामीले जसरी चाहिँ फर्स्ट वेभलाई हामीले जसरी चाहिँ कन्ट्रोलमा राखेको थियौँ भनौँ न, आफै आफ कन्ट्रोल भएको अथवा के कन्ट्रोलमा राखेको थियौँ, तर त्यसपछि हाम्रो जस्तो यो पोलिटिकल र्यालिजहरू भयो होइन, पोलिटिकल र्यालिजहरू भयो, कल्चरल थिङ्सहरू जस्तै तपाईँको चाहिँ यात्राहरू भयो, जुन मास पिपल ग्यादरिङ गर्ने जस्तै वेडिङ सेरेमनिजहरू भयो होइन, तपाईँको चाहिँ यो जुन मास ग्यादरिङ गर्ने जस्तो चिजहरूले चाहिँ कस्तो भन्छ त्यसले नै तपाईँको यो सेकेन्ड वेभ आएको थियो भने, नत्र भने आउने कुरा थिएन। तपाईँको अब जस्तै इन्डियामा कुम्भ मेला गरे त्यहाँ पनि धेरै इम्प्याक्ट भयो, सेकेन्ड वेभ त्यसैले आएको। तर यसबाट चाहिँ हामीले सिक्नुपर्छ, पाठ सिक्नुपर्छ। अब यो पाठ नसिकेको हुनाले अब फेरि पनि अब हामी चाहिँ सरकारले लकडाउन अलिकति खुकुलो गरिदियो भन्दैमा अब जनतामा के भ्रम छ भन्दाखेरि जनताले चाहिँ
त्यति राम्रोसँग चाहिँ तपाईँको चाहिँ हामीले इन्फर्मेसन दिन नसके हो कि सरकारले अब खुकुलो पारिदियो भनेपछि जनताले के सोच्छन् भन्दाखेरि अब कोरोना भाइरस सकियो अब हामीले जे गर्दा पनि हुन्छ भन्ने खालको त्यो तपाईँको चाहिँ मिसकन्सेप्सन छ। अहिले भनौँ न जो पनि इन्डिभिजुअललाई कुरा गर्दाखेरि अब मेरो बिरामीहरू आउँछ पाहाडको मान्छेहरू प्रायः उनीहरूमा त्यस्तो मिसकन्सेप्सन छ। त्यसरी त्यो मिसकन्सेप्सनलाई चाहिँ अब हामीले थर्ड वेभ चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ। किनकि थर्ड वेभ कसरी प्रिपेयर गर्ने भन्ने कुरा हुन्छ। अब नम्बर वान कुरा यदि हाम्रो सबै नेपाली जनताहरूलाई बचाउने नै हो भने देयर इज ओन्ली वान तपाईँको वे, भ्याक्सिनेट गर्नु पर्यो। भ्याक्सिनेसन इज द ओन्ली वान वे, देयर इज नो अदर वे। तपाईँले चाहिँ फर इक्जाम्पल हाम्रो चाहिँ छिमेकी राष्ट्र भुटानलाई हेर्नुहोस् न, हाउ दे कन्ट्रोल, उनीहरूले सब आफ्नो जनतालाई भ्याक्सिन लगाइदिइसकेका छ। त्यस्तो हामीले किन गर्नु नसक्ने होइन। अब तपाईँको यो किन चाहिँ तपाईँको डोनेसनमा मागिराख्नु पर्यो भ्याक्सिन, हामीले आफै किन्न सकिहाल्छ। एउटा भाइलको तपाईँको 4-5 हजारै परोस् 2-3 हजारै परोस् जसले पनि किन्न सक्छ। हरेक तपाईँको एउटा चाहिँ अब यसमा पनि पोलिटिकल नै होला, म त्यसमा नजाउँ है। तर मैले भनेको चाहिँ के भन्दा अस्ति पनि हाम्रो एउटा मिटिङ भयो, त्यसमा नि मैले के भनेको थिएँ, यो भ्याक्सिनलाई प्राइभेटाइजेसन गरिदिनु, भ्याक्सिन प्राइभेट कम्पनीलाई दिनुहोस्, उसले ल्याएर आउँछ, ल्याएर आइसकेपछि उसले सबै फार्मेसीमा राखिदिनुहोस्, सबैले आफ्नो भ्याक्सिन लगाउँछ, सुरक्षित हुन्छ। यदि सरकारले गर्न सक्दैन भने होइन, अब जबरजस्ती सबै जनताको चाहिँ तपाईँको ज्यान जोखिम राखेर अब यसले दिन्छ उसले दिन्छ भनेर कुर्नुभन्दा हजुर 2-3 हजार $4 $5 पर्ने हो त्यो भ्याक्सिनको होइन। त्यो यहाँ आउँदाखेरि 2-3 हजारै पर्छ, के फरक पर्छ। मान्छेलाई लाखौँको क्षति हुनु र ज्यान जोगाउनु, ज्यान तपाईँको जानुभन्दा सबै तपाईँको प्राइभेटाइजेसन गर्नुहोस्, सबै फार्मेसीमा राखिदिनुहोस् न, सबै लगाउँछ भ्याक्सिन। त्यसलाई तपाईँको चाहिँ पोलिटिकल एजेन्डा बनाउने कुरा नै छैन। यो कुरा किन गर्न नसके हो मैले अहिलेसम्म बुझ्न सकेको छैन। अब यहाँ चाहिँ पोलिटिकल अनस्टेबल, एकदम अनस्टेबल छ पोलिटिकल होइन। अब यो चाहिँ सबै प्रायः पोलिटिकल स्टेक होल्डरहरूले चाहिँ पहिला जनतालाई अगाडि राख्नुपर्ने हो। उहाँहरूको चाहिँ कुर्सीको लडाइँ भन्दा पनि मैले देखेको चाहिँ एउटा चाहिँ हाम्रो यो सबै जनतालाई कसरी भ्याक्सिनेट गर्ने भनेर उहाँ एकजुट हुनुपर्ने, एकजुट भएर ल तपाईँको यसरी गर्ने भनेर स्वास्थ्य मन्त्रालयलाई एउटा चाहिँ निर्देशन दिएर अथवा चाहिँ हेल्प गरेर कसरी गर्ने, डोनेसनै गर्नुपर्छ भने किन्न पनि सक्छ। हरेक इन्डिभिजुअललाई तपाईँको चाहिँ प्राइभेटाइजेसन गर्नुहोस्, किन्न लगाउनुहोस्, जसले किन्न सक्दैन त्यसलाई महानगरपालिकाले तपाईँको छुट दिनुहोस्, त्यसरी गर्न सकिन्छ। नत्र भने त यो तपाईँको थर्ड वेभ फोर्थ वेभ धेरैजना मान्छे मर्छन्। यो तपाईँको अक्सिजन राखेर यो राखेर त्यो होइन नि, प्रिभेन्सन गर्नु पऱ्यो नि। क्योरमा जाने होइन, प्रिभेन्सन गर्नु पऱ्यो नि। अहिलेसम्म यसको तपाईँको ट्रिटमेन्टै छैन नि भाइरसको त, प्रिभेन्ट पो गर्नु पऱ्यो। प्रिभेन्सन कसरी गर्न सकिन्छ? अब तपाईँको युरोपमा हेर्नुहोस् न, अब पुरा फुटबल म्याच भइरहेको छ, त्यहाँ सबैलाई भ्याक्सिन लगाइदिएको छ। फुटबल म्याच अब पुरै अब सबै जनताहरू मास्क लगाएर घुमिरहेको छ। हामी चाहिँ यहाँ मास्क लगाएर बसिरहेको छ, दिनभरि मास्क लगाएर बसिरहेको छ, फल कहिले आउँछ कुरेर बसिरहेको छ। कुनै कुरा होइन यसमा। यसमा चाहिँ तपाईँको चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो सोच्नु पऱ्यो र भ्याक्सिन चाँडोभन्दा चाँडो एभाइलेबल गराउनु पऱ्यो। नत्र भने यहाँ थर्ड वेभ फोर्थ वेभ जति पनि वेभ आउँछ र हाम्रो जनताहरू मरेका। सो भ्याक्सिनलाई चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ दिनु पर्यो यति बेला। भ्याक्सिन यति बेला होइन, यो दिनै पर्छ, यो पहिला पनि दिनुपर्ने हो। यो हजुर पहिल्यै भ्याक्सिन सबैलाई। अब फर इक्जाम्पल तपाईँलाई हामी भनौँ न, हामी स्वास्थ्य कर्मीहरू भ्याक्सिन लगाएर कति सुरक्षित छौँ त एक्जाम्पलै दिन्छु नि तपाईँलाई। हामी भ्याक्सिन लगाएर हामी कोरोनाको बिरामी हेरिरहेको छौँ र हामीलाई कुनै पनि सिम्टम भयो भने पनि कम त माइल्ड सिम्टम्सहरू आउँछ। यो एक्जाम्पल दिनु पऱ्यो नि उहाँहरूले होइन। त्यसैले सबै जनताहरूलाई चाहिँ भ्याक्सिनेसन गर्नु पऱ्यो। अरू कुनै उपाय छैन, भ्याक्सिनेसन बाहेक अरू तपाईँको चाहिँ अक्सिजन प्लान्ट राख्ने कि यो राख्ने कि यो तपाईँको चाहिँ तपाईँको के भन्दाखेरि क्राइसिस म्यानेजमेन्ट गर्ने हो। तर अब त प्रिभेन्सन गर्नु पऱ्यो नि त। यो त मैले पहिलादेखि भनिराखेको हो, भ्याक्सिन ल्याउनुहोस् खै यत्रो महिना भइसक्यो भ्याक्सिन आएको छैन। अब यहाँ बिरामीहरू चाहिँ मलाई सेकेन्ड डोज हामीले चाहिँ सुपा कम्युनिटी अस्पतालबाट हामीले चाहिँ 65 वर्षको माथिको जनताहरूलाई चाहिँ हामीले भ्याक्सिनेसन प्रोग्राम पनि स्वास्थ्य मन्त्रालय अन्तर्गत हामीले चलाएको थियौँ। अब त्यो 3 महिना नागिसकेको छ। अब उहाँहरूले मलाई सोध्दै गर्नुहुन्छ भ्याक्सिन कहिले आउँछ। अब मसँग एन्सर छैन।
स्वास्थ्य मन्त्रालय कहिले आउँछ अब तैँले दिने भनेर भनेको छ उहाँहरू अब होइन भ्याक्सिन किनेर पनि लाउँछु भने अब भए पो लाउने अब कसले नै किन्ने अब तपाईँको प्राइभेटाइजेसन गरेको छैन कसले पनि किनेको पनि छैन कसरी लाउँछ त्यस्तो त्यस्तो कुराहरू छ है हजुर डाक्टर साहब यसैबीच भनौँ न जस्तो यो कोभिडको कारणले गर्दा चाहिँ अहिले पनि धेरै व्यक्तिहरू छन् जुन यति बेला चाहिँ अब कोभिड पोजिटिभ हुनुहुन्छ हेलो हेलो हजुर हजुर भन्नु सुन्दै हुनुहुन्छ है डाक्टर साहब सुनिरहेको हजुर जस्तो भनौँ न यो कोभिडको कारणले अझै पनि विभिन्न धेरै यस्ता व्यक्तिहरू छन् जो यति बेला चाहिँ अब होम आइसोलेसनमा बसिरहनु भएको छ होला सो विशेष गरी भनौँ न यति बेला उहाँहरूको मानसिक स्थिति पनि अलिकति कमजोर भइरहेको छ सो यो महामारीको बिचमा चाहिँ हामीले चाहिँ आफ्नो मानसिक स्थितिलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त हजुर एउटा चिकित्सकको हिसाबले थोरै जानकारी दिइदिनुहोस् न अब मानसिक स्थितिमा चाहिँ तपाईँको के छ भन्दाखेरि अफकोर्स यति बेला कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ आइसोलेसनमा बस्दाखेरि आफू मरिन्छ कि होइन आफू डर एउटा हुँदो रहेछ अब त्यो मान्छेहरू डिप्रेसनमा जाने हुन्छ अब त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको साइकोलोजिकल सपोर्ट चाहिँ हामीलाई चाहिन्छ साइकोलोजिकल सपोर्ट भन्नाले अब फोनको मार्फत हुन्छ अथवा चाहिँ केहीको मार्फत हुन्छ हामीले उहाँलाई चाहिँ कल गरिराख्ने फोन गरिराख्ने र उहाँको चाहिँ हालचाल सोधिराख्नु पऱ्यो अब केही चाहिन्छ भने केही सपोर्टहरू चाहिन्छ भने एउटा साइकोलोजिकल सपोर्ट चाहिँ हामीले कन्टिन्यू दिइराख्नु पर्छ हजुर उहाँलाई चाहिँ अब यसबाट साइकोलोजिकल सपोर्ट भयो भने मान्छेको चाहिँ अलिकति साइकोलोजी बिल्डअप भइसकेपछि लड्ने क्षमता भनौँ न मेन्टली फिजिकली अब दुइटै हुन्छ त्यो सपोर्ट चाहिँ चाहिन्छ सो जस्तो भनौँ न जो आइसोलेसनमा बसिरहेका छन् उहाँहरूले चाहिँ यदि सपोर्ट एउटा राम्रो हेरचाह पाएनौँ भने चाहिँ पक्कै पनि डिप्रेसमा झन् जाँदै गर्छन् सो एउटा सपोर्टिभ सिस्टम चाहिँ रहनु पर्यो होइन त्यस्ता व्यक्तिहरूलाई हजुर र हजुर हजुर र यति बेला भनौँ न जस्तो यो समयमा अथवा अघि पनि मैले भने जो यति बेला लडिरहेका छन् कोभिडका चपेटमा हुनुहुन्छ उहाँहरूले चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिइदिनु पर्यो खानपिनमा के छ डाक्टर साहब के कस्ता कुराहरू चाहिँ खानपिनमा चाहिँ बढी हेरिदिनु पर्यो त के कस्ता कुराहरू चाहिँ खाइदिनु पर्यो त्यसमा अब खानपिनमा प्रायः चाहिँ अब फ्रुट्सहरू अलिकति खानु पर्यो झोल पदार्थ कुराहरू अलिकति बढी खानु पर्यो जसमा चाहिँ भाइटामिन सीजहरू बढी भएको जस्तै कागतीहरू भयो होइन सबै चिज खान मिल्छ यो खाने मिल्ने नखाने भनेर छैन सबै जुन तपाईँको चाहिँ मल्टिभाइटामिन्स अब तपाईँको चाहिँ फ्रुट्सहरू बढी खानुभयो भने फ्रुट्सहरू प्रोटिनहरू अलिकति बढी खानुभयो भने अलिकति आफ्नो चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टम बुस्टअप हुने हो इम्युन सिस्टम बुस्टअप भइसकेपछि तपाईँको चाहिँ यो अलिकति हामी चाहिँ थोरै चाहिँ सुरक्षित भन्ने हुन्छ हजुर जस्तो तपाईँ यता भनौँ न स्टुपा कम्युनिटी हस्पिटलका हस्पिटल डाइरेक्टर हुनुहुन्छ तपाईँ है र यति बेला त्यही हस्पिटलकै अपडेटतर्फ नै जाऊँ यति बेला के छ कोभिड पेसेन्टहरू त्यति बेला त्यहाँ चाहिँ कति छन् होइन र उनीहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ के कस्तो व्यवस्थाहरू चाहिँ गरिरहनु भएको छ त आजको हाम्रो चाहिँ तपाईँको स्टाटस हेर्दाखेरि चाहिँ आजको दिन चाहिँ हामीसँग जम्मा 3 जना मात्रै बिरामी हजुर कोभिडको त्यो पनि एसडिएमा है हामीले चाहिँ त्यति बेला चाहिँ 30वटा बेड राखेको थियौँ 3टा आइसियु र चाहिँ तपाईँको 27वटा एसडियु बेड राखेको थियौँ अब एसडियु भन्नाले हाई डिपेन्डेन्सी युनिट भन्छौँ अब त्यसमा चाहिँ अब स्वास्थ्य मन्त्रालयको उसको अनुसार चाहिँ मोर देन 12 घन्टाभन्दा बढी अक्सिजन दिनु परेको हुनाले चाहिँ एसडीमा राख्नुपर्ने भयो त्यति बेला चाहिँ प्रायः हाम्रो सबै अक्सिजनमा थियो अहिले चाहिँ हाम्रो अक्सिजन रिक्वायरमेन्ट पनि कम छ र बिरामी पनि हाम्रो एकदमै कम छ र आइसियुमा हाम्रो बिरामी छैन अब यो त राम्रो पनि हो एउटा एक त कुरा अब तर यो फेरि लकडाउन कुकुले पारिरहेको छ अब तर फेरि अब हामी पनि अब अलिकति प्रिपेयर चाहिँ भइरहेका छौँ आइसियु बेडहरूलाई अब बढाउने देखि लिएर तपाईँको एसडियु बेड पनि अलिकति बढाउनेदेखि लिएर हामी सबै प्रिपेरेसन गरिरहेका छौँ हाम्रो तर्फबाट हजुर एकदमै राम्रो कुराकानी गर्नुभयो जस भनौँ न प्रिपरेसन जारी रहेको छ यदि कुनै त्यस्तो प्रब्लमहरू आइ नै रह्यो भने चाहिँ त्यो प्लानिङहरू गरिरहँदा चाहिँ ठिक हुन्छ भनौँ न होइन प्लानिङहरू चाहिँ गरिरहनु भइरहेको हजुर र अन्तिमतर्फ पनि आइसकेका छौँ है डाक्टर साहब सो अन्तिममा कार्यक्रम सुरक्षित मटो हेर्ने दर्शकहरूलाई केही सुझाव तपाईँको एउटा चिकित्सकको हिसाबले कुनै इम्पोर्टेन्ट टिप्सहरू छ भने यहाँले बताउन सक्नुहुनेछ अब तपाईँको चाहिँ सबै अब हाम्रो सुनिरहनु भएको श्रोताबिनहरू त सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो सरकारले लकडाउन कुकुलो गरे तापनि हामी आफूले आफूलाई सुरक्षित गर्ने हो
यहाँ सरकारले तपाईँलाई केही गर्नेवाला छैन। आफूले सुरक्षित पार्नुहोस्, सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्, सोसियल ग्यादरिङ नगर्नुहोस्, र तपाईँको चाहिँ साबुन पानीले हात धुनु र सधैँ मास्क लगाउनुहोस्। र सकेसम्म आफूले हाम्रो अहिले स्वास्थ्य मन्त्रालय अनुसार तपाईँको चाहिँ यो भ्याक्सिनेसन फर्म अनलाइन फर्म भर्ने छ, त्यो भर्नुहोस्। त्यो भरेर आफूलाई भ्याक्सिनेट गर्नुहोस् र आफै सुरक्षित गर्नुहोस्। त्यति भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच डाक्टर साहब। आजको यो 1 घन्टाको अवधिमा चाहिँ निकै व्यस्तता भएको कारणले गर्दा पनि यहाँले चाहिँ समय हामीलाई दिनुभयो र हाम्रो दर्शकहरूलाई चाहिँ इम्पोर्टेन्ट टिप्सहरू, धेरै इन्फर्मेसनहरू दिनुभएकोमा चाहिँ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जुन काम यहाँले गरिरहनु भएको छ निरन्तर यसरी नै गर्दै रहनुहोला। हाम्रो तर्फबाट एकदमै बेस्ट विसेस छ यहाँलाई है, र सुरक्षित रहनुहोला। थ्याङ्क यू सो मच फर कनेक्टिङ। थ्याङ्क यू, नमस्कार। अहिलेको लागि पनि हामी छुट्टिन्छौँ। हस्त, नमस्कार। हजुर, भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ डाक्टर पेम्बा लामाजीसँग। उहाँ चाहिँ अर्थोपेडिक सर्जन हुनुहुन्छ, साथसाथै स्टुपाक कम्युनिटी हस्पिटल बौद्धका हस्पिटल डाइरेक्टर हुनुहुन्छ। पक्कै पनि आजको यो 1 घन्टाको अवधिमा हाम्रो डाक्टर साहबले चाहिँ निकै फ्रुटफुल इन्फर्मेसनहरू दिनुभयो यहाँहरूलाई चाहिँ। यो सिचुएसनमा चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ र के कुरा एभोइड गर्नुपर्छ भन्ने कुराहरू ल्याउनु भयो। र त्यसै गरी भ्याक्सिनको कुराहरू गर्दाखेरि चाहिँ भ्याक्सिन यति बेला चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ र सकेसम्म चाहिँ सबै व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाउन चाहिँ निकै आवश्यक भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। लगाउनु एकदमै जरुरी छ यति बेला। र जुन हामीले भेरिएन्टहरूको कुराकानी गऱ्यौँ, अहिले हामी दोस्रो लहरमा छौँ र थर्ड भेरिएन्ट पनि आउन समय लाग्दैन। यदि भनौँ न अहिले जस्तो सिचुएसन के रहेको छ भन्दा खुकुलो बनाइएको छ, मान्छेहरूको चहल पहल बढेको छ, र यस कारणले गर्दा चाहिँ यदि हामीले चाहिँ लापरवाही गर्यो भने पक्कै पनि यो थर्ड भेरिएन्टले चाहिँ उत्तिकै जसरी यो सेकेन्ड वेभले चाहिँ असर पारेको छ हामी जनमानसलाई, भनौँ न यो थर्ड भेरिएन्टले पनि उत्तिकै असर पार्ने भन्ने कुराहरू राख्नुभयो। र त्यसै कारणले गर्दा चाहिँ हामी एकदमै सुरुवातमै चाहिँ प्रिपरेसन गर्न चाहिँ निकै जरुरी रहेको चाहिँ उहाँले बताउनु भयो। त्यसै कारणले गर्दा कार्यक्रम सुरक्षित मात्र हेर्ने दर्शकहरूलाई सम्पूर्णलाई भन्न चाहे लापरवाही नगर्नु। सम्पूर्ण स्वास्थ्य मापदण्ड जुन अपनाइएको छ त्यो स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनु होला र अनिवार्य रूपमा मास्कको प्रयोग, सेनिटाइजर, साबुन पानीले हात धुने र विशेष गरी सामाजिक दूरी चाहिँ कायमै राख्नुहोला। र यति बेला जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो, अब अलिकति लकडाउन खुकुलो भएसँगै चाहिँ मान्छेहरूको मानसिकता के रहेको छ भन्दा चाहिँ अब चाहिँ कोभिड सक्यो भन्ने चाहिँ उनीहरूको चाहिँ मानसिक धारणा भइसकेको छ। तर त्यस्तो छैन। अहिले पनि अपडेटकै कुराकानी गर्ने हो भने दिनकै एकदमै सङ्क्रमितहरू थपिरहेका छन् र योभन्दा बढी पनि यता डेथ रेसियोको कुराकानी गर्ने हो भने 45, 41, 42 डेथहरू चाहिँ रेगुलर रूपमा चाहिँ भइरहेको छ। त्यसै कारणले गर्दा यो अपडेटबाट पनि यहाँहरूले चाहिँ जान्न सक्नुहुन्छ। स्टिल पनि कोभिडको जुन लहर जुन फैलिरहेको छ यो अझसम्म पनि सकिएको छैन। यसले चाहिँ धेरै असर पार्न सक्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यसै कारणले गर्दा सुरक्षित रहनुहोला, सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अपनाउनुहोला। यो भन्दै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र कार्यक्रमको अन्तिमतर्फ आइरहँदाखेरि चाहिँ आज मलाई एम्स्टरबाट हेल्प गरिदिनु हुने हाम्रो सफलजी, विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिनुहुने हाम्रो विजय दाई, राजेश दाईलाई थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित माटोबाट म रूपी बिदा लिन चाहन्छु। तर कतै नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।